यो लोकतंत्र को उपहास भइरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनीष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ, त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ, रातिरात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। त्यसैले यो निषेध, यो प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ। अब संसदीय कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि कोट्याइराख्नु पर्दैन साथीहरू, है? पक्नुहोस्, मेरो कुरा सक्न दिनुहोस् न, अब यो हामीले संसदीय छानबिन समितिको सिद्धान्त त विरोध गरेका छैनौँ, होइन? यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेयरिस्तहरू छन्, होइन? काण्डै काण्डका फेयरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ, त्यसलाई हामीले सङ्ग्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएछ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ, भर्खर 1 वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथिततिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त 15 वैशाखमा जवाफ दिने नै छन्। जसरी ठ्याक्कै 1 वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो, होइन? तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि, यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ, होइन? केही महिना अगाडि नै मलाई लाग्छ सत्ता, अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ, अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने, कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो, ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ कोकोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, होइन, कोकोलाई जोगाइया छ। यो सारा फेयरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ। उच्च स्तरीय स्वतन्त्र छानबिन 80 सालसम्म समय भ्रष्टाचारका, कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर 1-2 वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै इफ युआर सिरियस अबाउट म्याल गभर्नेन्स इन दिस कन्ट्री, ग्रान्ड पब्लिक इन्क्वायरीमा हामी जानुपर्दछ। त्यो हाम्रो आह्वान छ। सहकारी पनि पर्छ र सहकारीमा म एउटा कुरा थप गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, आजसम्म सहकारी क्षेत्रको सुधारका लागि, यहाँभित्र रहेका व्यथितहरूलाई सङ्ग्याउनको लागि 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर अस्ति 2080 साल नेपाली कङ्ग्रेस सरकारमै हुँदाखेरि पनि जयकान्त राउतको अध्यक्षतामा सहकारी सम्बन्धी एउटा प्रतिवेदन आएको थियो। हामीले त समाधानको आर्ग्यु गरिरहेका छौँ। अस्ति चैत 22 गते मैले दफावार छलफल दिएँ, उहाँहरूले यत्रो दिन अवरोध गर्नुभयो एउटा व्यक्तिलाई खुइल्याउनको लागि, तर सहकारी पीडित, यो 31,000 सहकारीहरूमा आबद्ध 74 लाख बचतकर्ताहरूको पीडाको समस्यासँग उहाँहरूलाई कुनै सरोकार छैन। सरोकार भएको भए समाधानका विधिहरू ल्याउनु हुन्थ्यो होला। 61 सालमा युवराज कतिवडाको आयोग छ, 61 सालमै तत्कालीन काङ्ग्रेसका नेता होमनाथ दाहालको आयोग छ, 66 सालमा जगदीश चन्द्र पोखरेलको आयोग छ, 69 सालमा गौरीबहादुर कार्कीको आयोग छ, वैकुण्ठ अरियालको आयोग छ, हुँदाहुँदा 10 वर्षपछि 68मै त्यति बेला सुधीर बस्नेत लगायतको काण्डपछि सहकारी क्षेत्रलाई हेर्नु पऱ्यो भन्दा भन्दै
74 मा यस्तो सहकारी ऐन लिएर आइयो त्यसका पछाडीका कुराहरू पनि हामीले खोतल्नु पर्ने हुन्छ हैन त्यसैले यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौ राज्य र जनता विरुद्धको ठगी जुन भइराख्या छ 47 सालदेखिको अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो र यसमा एउटा काण्ड विशेष व्यक्ति विशेष होइन सम्पूर्ण प्रणालीगत शुद्धता प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्छौं।